राष्ट्रिय खेलाडी सम्मान कुमार मेरो 800 पनि इन्डोनेसियामा रेकर्ड भएको थियो 400 मिटरमा दुईचोटि ट्राई गरेँ लगभग पनि मेरो क्यारियरकै 9 वर्षको अन्तरालमा यो रेकर्ड भएको यो रेकर्ड चाहिँ आसाराम चौधरी गुरुको चाहिँ 32 वर्ष अगाडि 1990 बेन्जिङ चाइनामा चाहिँ उहाँले यो रेकर्ड राख्नुभएको थियो अहिले ठ्याक्कै 32 वर्ष भयो यो रेकर्ड ब्रेक गर्दाखेरि चाहिँ मलाई आफैमा मैले सम्हाल्न सकिरहेको छैन त्यति खुसी छु यो रेकर्ड गर्नको लागि धेरै त्याग छ तपस्या गर्नु परेको थियो मैले जहिले पनि जुनै रेसहरू दौडिँदा पनि अरूलाई त म जित्न सक्छु सक्दिनँ तर म आफैले जितेर देखाउँछु भनेर जहिले पनि म जुन सानोतिनो गेमहरूमा पनि मैले आफूलाई जित्ने कोसिस गर्ने गरिरहेको थिएँ त्यसै कारण पनि यो 400 मिटरमा चाहिँ 32 वर्षको पहिलाको रेकर्ड भएको कारणले चाहिँ म चाहिँ त्यो रेकर्डलाई जसरी भए पनि ब्रेक गर्नु छ भनेर मनैदेखिबाट चाहिँ आतुर थिएँ त्यसको फल योचोटि मिल्यो म धेरै आएको छु आसाम सर तपाईँको कोच हुनुहुन्छ जस्तो यो रेकर्ड चाहिँ उहाँको नै थियो 32 वर्ष मेरो कोच चाहिँ सुरुमा निकाल्नु भएको कोचहरू अरू नै हुनुहुन्छ पोखराको माहौलले यो कन्डिसन ल्याएको के छ सबैभन्दा ठुलो कुरो त यो नौ नेसनल गेम हुनु नै हाम्रो राष्ट्रिय खेलाडीको लागि सबैभन्दा ठुलो महाकुम्भ हो यो रेसहरू भएन भने हामीलाई कुनै पनि काम लाग्ने छैन कि हामी त यही हाम्रो भगवानै यही ट्र्याक हो हाम्रो यही नै गेम भनेर हामी बसिरह हुन्छौँ यो नेसनल गेम हुनको लागि त हामीले 3-4 वर्ष कुद्नु पऱ्यो अब होला कि भनेर कति कुर्यौँ जे होस् यो नेसनल गेम भयो यही नै हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो महाकुम्भ खेलकुद नै हाम्रो यही हो यसपालि यो नेसनल गेममा चाहिँ मैले रेकर्ड गर्छु भनेको थिएँ जस मेरो पनि गण्डकी प्रदेशकै हो तर त्रिभुवन आर्मी क्लब विभागबाट खेल्नु परेको कारणले चाहिँ अब आफ्नो विभागबाट खेल्यो र म पनि गण्डकी प्रदेशकै मेरो गोर्खा चाहिँ मेरो घर चाहिँ गोर्खा हो रेगुलर टुर्नामेन्ट नहुँदा चाहिँ होइन अब आफ्नो विभागबाट खेल्नु पर्ने भएको कारणले चाहिँ आफ्नो विभागको लागि रेगुलर टुर्नामेन्ट नहुँदा चाहिँ यो रेगुलर टुर्नामेन्ट भएन भने त हाम्रो स्तरै माइनस हुन्छ जस्तै हामी एसियन लेभल एसियन च्याम्पियनसिप साउथ एसियन गेम्ससम्म त्यो लेभल पुग्नको लागि चाहिँ हामी निरन्तर कन्टिन्यू ट्रेनिङ नेसनल टिम कन्टिन्यू चाहिन्छ तर हाम्रो त 2-3 वर्ष ग्याप हुँदा पनि हामी त देश लाग्नुपर्नेमा खेलाडी मात्रै लाग्नु पऱ्यो क्या हामी एक्लो छौँ थोरै संस्थाहरू थोरै कोचहरू हाम्रोमा पछिमा छ तर देश राख्नु देशले लाग्नुपर्ने कुरामा हामी व्यक्ति लाग्दाखेरि हामी त्यही भएर अलिकति स्तर लेभल पुग्न सकेको छैन त्यसमा चाहिँ ध्यान आकर्षण देशकै भयो भने हामीले मेडल जित्न नसक्ने होइन नेचुरल ट्यालेन्ट हुन्छ नेपालीहरूसँग विदेशीहरू पनि डराएको हुन्छ तर हाम्रो एउटा वातावरणले गर्दाखेरि चाहिँ उनीहरूको मोरल चाहिँ हाई छ यो टुर्नामेन्ट रेगुलर नहुँदा चाहिँ यो टुर्नामेन्टको रेकर्ड तोडिन टाइम लाग्यो त्यसलाई एकदम अब हाम्रो वर्षमा मानौँ हाम्रो त ट्र्याक एन्ड फिल्डको लेभलको खेलाडी हो हामीले त ट्र्याकबाट दौडिनु पर्ने हुन्छ फिल्ड इभेन्टमा त म्याराथनहरू भइरहन्छ र हाम्रो चाहिँ ट्र्याकमा चाहिँ 2-3 वर्ष पनि गेम नहुनाले चाहिँ हामी चाहिँ आफैमा कमजोरी भएर बसिरहनु परेको हुन्छ कुरा गर्नुभयो म आर्मीमा चाहिँ लगभग चारचोटिदेखि 5-5 चाहिँ नेपाली सेना भएको हो मैले निरन्तर हारपछि नै जित्न सफल भएको म चाहिँ हार्दै चाहिँ कहिले पनि नडराउने त्यही हारलाई चाहिँ आफ्नो बल बनाउँदै मैले कोसिस गरेको थिएँ म नेपाल आर्मीमा चाहिँ 4-5 चाहिँ नेपाल आर्मी भएको अहिले मैले 69-15 जाइरहेर मैले अहिले 10 वर्ष पुरा लागेर 11 वर्षमा मेरो रनिङ भइरहेको छ र खेल खेलेको चाहिँ 2070 आफ्नै आर्मीमा चाहिँ यस्तो रनिङहरूको कम्पिटिसन हुँदाखेरि चाहिँ मलाई एउटा राम्रो खेलाडी हुन्छ भनेर चाहिँ आफ्नो बाहिनी बिर्तानाबाट चाहिँ मलाई आर्मी लेभलमा ल्याए आर्मी लेभल पाउने बित्तिकै मैले खेलकुदको एउटा प्लेटफर्म पाएँ जस्तो भयो त्यही कुरालाई मैले निरन्तर दिन सफल भएँ रेकर्ड ब्रेक गर्ने बित्तिकै चाहिँ मैले चाहिँ मेरो आफ्नो मेहनत आफ्नो सङ्घर्ष र मेरो बुवा मम्मी मेरो कोच सबैलाई मैले समेटेको थिएँ म मेन श्रेय चाहिँ म आफैले दिन चाहन्छु किनभने यो मेहनत आफैले नगरे त कुनै सफल हुँदैन नि एउटा कोचहरू एउटा हजुरहरूको सपोर्ट भन्ने एउटा गाइडलाइन हो त्यसलाई नै हामीले सपोर्ट मानेर अगाडि बढ्नुपर्छ यसमा चाहिँ म आफैलाई प्रेरित गर्न चाहन्छु योभन्दा अगाडिको एचिभमेन्टको बारेमा भन्नु यहाँ योभन्दा अगाडि चाहिँ मैले 2019 साउथ एसियन गेम अहिलेसम्म नेपालमा 800 मिटर खेलाडीले चाहिँ कुनै पनि 1984 कुनै पनि खेलाडीले चाहिँ मेडल जित्न सकेको थिएन 800 मिटरमा 800 मिटर भनेको धेरै टेक्निकल रेस हुन्छ त्यसमा चाहिँ नेपाली खेलाडीले मेडल नदेख्दाखेरि चाहिँ मैले त्यो रेकर्डहरू हेरेँ त्यो मेडल किन आएन त अहिलेसम्म नेपालमा कि नेपाली कमजोर नै हो त कि हाम्रो वातावरण कमजोर हो
मान्छे त पक्कै होइन भनेर म लागि परेँ. त्यसको लागि चाहिँ 2016 मैले छैटो भएको थियो. छैटो भइसकेपछि चाहिँ म साउथ एसियन नेपालमा हुन्छ म जसरी भए पनि एउटा न एउटा मेडल जितेर देखाउँछु भनेको थिएँ. त्यो पनि मैले सफल भएँ. त्यसै गरी 2018 800 मिटर चाहिँ 2023 वर्षको रेकर्ड धनीराम चौधरीको रेकर्ड. त्यो टाइमिङ भनेको सानोतिनो टाइमिङ थिएन. त्यो टाइमिङ भनेको चाहिँ साउथ एसियामै मेडल लाग्ने टाइम थियो. त्यो टाइम चाहिँ मैले जहिले पनि 2070 सालमा चाहिँ 2:10 यही ट्र्याकमा चाहिँ म फर्स्ट पहिलोचोटि आफ्नो बाहिनी गेमबाट चाहिँ आर्मीबाट खेल्न आएको थिएँ. 2:10 मैले धनीराम गुरुलाई देखेँ अनि उहाँको टाइम सोधेँ कति टाइम छ गुरुको भन्दाखेरि 1:50 भने म आफै छक परेँ. म 2:13 छु उहाँको 1:50 छ भने चाहिँ मैले 23 सेकेन्ड कसरी घटाउने त. तर मैले एक पज दुई पज तिन चार पज गर्दै मैले चाहिँ 1:50 चाहिँ ब्रेक गर्न सफल भयो. त्यो पनि एकदम एकदम म चाहिँ जहिले पनि मैले भने आफैलाई जित्ने जुनै रेसहरू दौडेर पनि म आफैलाई जित्ने कोसिस गरेँ चाहिँ जुनै रेस दौडिरहेको छु. म पहिला चाहिँ यो आर्मीमा फर्स्ट भयो भने चाहिँ आर्मी गराइदिन्छ भनेर म चाहिँ राति चाहिँ 3 बजे 4 बजे आफै दौडिन गइरहन्थेँ. अनि पछि आर्मी भइसकेपछि त म निरन्तर बिदामा घर जाँदा पनि म कहिले रेसहरू पनि छोड्थेँ राति पनि दौडिरहन्थेँ. अब मैले एउटा इन्टरभ्यू पनि भनेको थिएँ अब हाम्रो देशको म हाम्रै देशको रक्षा गरेर चाहिँ यही देशमा बसेर आफ्नो देशको रक्षा गरेर चाहिँ म आफ्नो देशलाई म नेपाली भनेर चिनाउन मेरो सानैदेखि इच्छा थियो. मैले टिभीहरूमा राष्ट्रिय खेलाडीहरू देख्थेँ. हामीलाई चिनाउने भनेको राष्ट्रिय खेलाडीले रहेछ कि. जब हामी नेपालको झन्डा बोकेर जान्छौँ त्यहाँ हामी म सोमबहादुर कुमार भनेर चिनिँदैन, त्यहाँ नेपाल भनेर चिनिन्छ. त्यही गर्वले नै म चाहिँ नेपाली सेना हुन मन लागेर चाहिँ यो देशकोबाट यो देशकै झन्डा बोकेर चाहिँ खेल्छु भनेर चाहिँ म कुनै देशमा पनि गएन. मलाई चाहिँ अब सानैदेखिबाट आर्मी नै मनपर्ने भएर चाहिँ आर्मी नै आएको. सबैलाई धेरै धेरै धन्यवाद.